त्यति नभएर अरू के भन नि ल, तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी अहिले यति लेख्न बलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ, मैले चाहिँ तपाईँ भनेर नाचेँ, सम्बन्ध हजुरसँग राखेँ, तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ, मैले यत्रो मेसेज गर्दाखेरि केही रिप्लाई आउँदिनँ तपाईँको मेरो अनि सम्बन्ध केवल सेक्सको मात्र सेक्सको मात्रै थियो कति कुरा गर्छन् बाहिर मलाई त्यसपछि उसको रिप्लाई आउँछ नि त, रिप्लाई चाहिँ थियो होइन तपाईँ छ भन्दा भन्दै बस्छ तपाईँ, त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त युज गर्यो नि त्यो, मलाई त्यो गर्यो, तिमीलाई त्यो गर्यो, कस्तो मान्छेलाई यो उसले बोल्ने कुरा हो नि त, ठिक छ, यो भन्दा बित्तिकै उसले चाहिँ तर इन्फर्मेसन आउँदैन कि फेरि अरू नभन नि त ठिक छ, यसो यति चाहिँ भन्नुपर्छ, ठिक छ, तपाईँ मलाई होइन सुन्नु, मैले जे अनि पहिला भनेको हजुरको जिया हुँदा हुँदै यस्तो यस्तो सुन्नु, तपाईँले अरू कुरा मान्छ, तपाईँले मलाई यति त भन्नु पाएँ, सुन्नु मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई सुनिहाल्नुपर्छ भनेर भन्नु, त्यति गाह्रो छ नभन रिप्लाई दाइले लिँदै तपाईँ हेरिदिनु नि त, उसको अडि भयो ए यस्तो भयो म त के अरे म मिन्स पनि भएको छैन भने मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, के भयो अरू केही नभयो फोनमा के भन्छ पल्जी यस्तो यस्तो भएको छ मलाई अनि त्यो भन्छ अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न औषधि गरेर थाहा न भनेर भन्छ, त्यो रेकर्ड पार्ने त हामीलाई खुसी लाग्यो मेरो चाहिँ सही होइन सुन, मिन्स नै भएको छ क्या, अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भनेर बस यति हुन्छ, के भन्छ यसो भन्नु पर्ने चिकनमा काटा बस्यो होइन, त्यो भन नि त्यहाँ बसेर राखेर मलाई त्यहाँ मिन्स भएको थियो होइन, पल्जी अस्ति पोखराबाट आएदेखि त मलाई मिन्स छ होइन, पेट पनि दुखिरहेको छ, मलाई एकदम डर लाग्यो, यही म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त, धेरै हुन्छ नि कस्तो जति लेख अरू केही चितवन के अरे के भन्नु काका फर्स्टमा काका बसेको चितवन अनि त्यसपछि हामी काका त्यो पनि नभन्नु शङ्का हुन्छ पोखरामा हामी बसेर आएँ बसेर आएदेखि बसेर मात्रै हुँदैन नि त के के भन्यो हामी पोखरामा रिलेसन त्यो गरी पोखरा पोखरामा रिलेसन भयो राति भनौँ राति रिलेसन भयो राति रिलेसन भएपछि भएको छैन एकदम पेट पनि दुखिरहेको छ वर्क पनि पछि फेरिबाट चेक गरिहाल्छ नि त्यो त ग्यास्ट्रिकले पनि दुख्छ यो भन्न पाएँ दुखिरहेको छ होला के गर्ने होला यति भन्नु अरू भयो हाँसेको हिँड्नु पर्यो कि यति भयो अरू पढ्नु हुन्छ फोन गरेर नउठ्यो मरै नउठाउँ नगरे पनि यो म्यासेज मात्रै है नउठाऊ है म्यासेज मात्रै बोल्दा थाहा पाएन म्यासेज गरौँ म्यासेज गरौँ कि सामना छ
मेसेज नगर्नु फोन भनेको फोनमा मेसेजमा कल नगर्नु मेसेजमा कुरा गरौँ सर होइन होइन त्यसले कल गरिसकेपछि के कलमा त लेख्न मिल्छ एक महिना खुसी लाग्यो मनमुटी दिन्छ नि त्यो मान्छे अस्तिबाट देखाएको भाइ तिमीलाई अब त गजबबाट हामी हान्नुपर्छ कसम ल होइन तिमीसँग ल्याउने नि एउटा ल्याउँ ल अस्ति भाइ तिमी नै खेल्ने ल बनाऊ त ल भन्ने नि उसको भविष्य राम्रो बनिदियोस् हामी आफ्नो काम गर्ने दाइको मैले त सुनाइहाल्छ क्या सँगसँगै सुनिरहेको यसलाई पाएर लाग्यो त्यसको कसको भविष्य भन्नुहोस् तिमी कहाँ जानु छ होइन 7 बजीतिर आउँछ ऊ होइन म आज भेट्नु दाइ आइबस्छु होला नि त चिडी आएपछि भरे आउँ त एकछिन पिज्जा भनेर अहिलेसम्म भातै खाएन होइन पुर्याइदिएर कचरा पुर्याइदेऊ न कसरी पठाइदिइहाल्नु कृष्ण भाइले मेरो गाडी त्यो गाडी पठाइदियो भइहाल्नु यसले यसले म्याचेर गीतको हो उठाउनुहोस् गीतको त अनि स्वर यस्तो भयो भन्ने बेला तिमीलाई नवीन कार्की भने त्यो रचना सङ्गीत गरे नि मान्छे हो हामी यहाँ सबै बस्ने त्यो बिजनेस यहीँ आउँछ दाइ हाम्रो अफिस हौ अनि जे भए पनि हामी के गर्नुपर्छ तपाईँ ए भाइ भाइ सबभन्दा राम्रो पिज्जा गिसाले पुऱ्याइदिएर आउँछ है सुन गाडीको प्याजको फोटो पुऱ्याएर आउँछ सुन मेरो अफिसमा जाउँ मेरो अफिसमा मेरो अफिसमा को छ त को हुन्छ केही प्रमाण छ त्यो त दुनियाँ केटीको ऊ बिगारेपछि त एक दिन नै पाप लाग्छ पाप लाग्नेवाला छ नि त होइन तिमीलाई अस्ति तिमीले एउटा कुरो गर नि सुन न तिमी आउँछ सुन न तिमीले न्याय पाउँछौ एक अर्को कुरो के भन्यो यसले तिमी के सोच्नु पऱ्यो भने के उसी दिन्छ त्यो तिमीलाई पनि तिमीले सुकाएको छ त्यो एउटा अप्सन हो के भन्नु ऊ तिमीलाई सुकाएर पनि उसी दिन्छ तिमीलाई सुकाएर पनि उसको लाइफ भन्छ यति हो दुइटामै एउटा छ यस्तै हो तिमीहरू भन्छ उहाँले भन्छ भन्छ तिमी फेरि एजले पनि के भइदियो भने 20 वर्षभन्दा भित्र भयो क्या एजले त झन् उसलाई त मलाई हिजो उठ्दै मलाई थाहा छैन यस्तो छ नि त पाइँदैन होइन तिमीलाई थाहा नै छैन अरूको चाहिँ लगायो भनेर हुँदा उसको चाहिँ किन मतलब हुँदैन भने ऊ 20 वर्ष भित्र पऱ्यो क्या उसले त बोलाइसक्यो सहमतिमा गऱ्यो भने पनि हो त कृष्ण दाइले अस्ति
धेरै मान्छे धेरै उम्लिन्छ नि दाइ उम्लियो भने पोखिन्छ कि धेरै भएको मजाले कमाउँछ म अहिले नराम्रो हुन्छ हेर्दै बित्ति कल गर्छ म्यासेजै लेखाउनु रोधे रो के गर्ने होला यस्तो यस्तो गर भन्छ त्यति मात्र चाहियो क्या हामीलाई छ अडियो रेकर्ड डाउनलोड गर्नु होइन अडियो रेकर्ड हुँदैन त्यो थाहा हुन्छ कि मलाई अडियो रेकर्ड गरेर म्यासेजमा चाहियो सबैको होइन त्यसो पनि भन्नुभयो होइन होइन त्यसले फोन गर्छ अनि मैले म्यासेज गरेँ उसले के भन्छ त्यो म्यासेज टक्कै स्क्रिनसट गरेपछि ए सर त्यो म्यासेज गरेर तिम्रो रिज गरिदिन्छ भेटेको बेलामा त्यहाँ गएर एउटा उसलाई पठाइदियो एउटा उसलाई पठाइदियो एउटा एउटा किसान पठाइदियो बस विश्वास हुन्छ त्यो तिनजना उसले अस्ति शर्मिलाले भन्दै थियो तिनजनालाई पठाइदियो शर्मिला पछाडि पुग्यो बहिनी हिजो पैसा तिमीलाई उता मेरो गाडीमा पैसा छ क्या अगाडिपट्टि पैसा लिएर पैसा पैसा पैसा